Purna Kumar Sherma aaja yo awasthama cha. Khoi ta Purna Kumar Sherma ko yogdan ko rajya le hereko khoi ta party le hereko khoi ta. Jivan ta byatit garnuko. Yo rok lagna nadinu parthyo ni ta. Yesto byaktitwa lai kina ugarena. Duniya desh ko bhar bhako bojh bhako byaktitwa harlai chai ubhairahecha. Tinlai kharcha garirahecha rajya le. Rajya prati tapaile kehi bhannu bhayo. Hijastai Ramchandra Paudel aaunda kehi bhannu bhayo tapaile. तपाईले केही कुरा राख्नु भयो त आफ्नो बारे केही माग्नु भएन केही रिक्वेस्टै गर्नु भएन त्यति फरक छ तपाईले मात्र राज्यले मैले के दिन सक्छु भन्नुको राज्यले मलाई के दिनु पर्छ भन्ने भावना राख्नु भएन के त्यो मान्दा हो तर उनीहरूले सोच्नु पर्थ्यो नि पुणकुमार शर्मालाई हामीले के गर्नु पर्छ राज्यको लागि योगदान दिएको छ यत्रो राष्ट्रको लागि के गर्छु भन्ने बोध भएको एउटा मान व्यक्तित्वलाई हामीले के गर्नु पर्छ भन्ने किन राखेनन् त तिनीहरूले तपाईँले केही माग्नु भयो त्यो तपाईँको मान्दा हो मैले अघि त्यही पनि कुरा साथी छैन पुणकुमार शर्माले केही पनि मागेको छैन भिक्षा पनि मागेन अहिले यो अवस्थामा अहिले हामी हेर्न आयौँ त यो अवस्थामा तपाईँ बस्ने कक्ष कम्तीमा हस्पिटलमा एउटा राज्यले कम्तीमा पार्टीले एउटा राम्रो ठाउँमा व्यवस्था गरेर स्वास्थ्य लाभको उपचार गर्न सक्थ्यो नि त किन ध्यान दिइरहेको छैन यसमा दुःख लागेछ कि हामीलाई राज्यप्रति हाम्रो आपत्ति पनि छ गर्नुपर्थ्यो नि त खोइ त तपाईँको त्यत्रो योगदान दिएको खोइ यो अवमूल्यन हो नि त्यसैले राज्य इमान्दारिताले मात्रै चलेन क्या हामीलाई दुःख लागेको छ तपाईँलाई हामी भेट्न आउँछ तपाईँ एउटा महान व्यक्तित्व एउटा इमान्दारी निष्कलङ्क राजनीतिक क्षेत्रमा लागेर देशलाई के गर्छु भन्ने व्यक्तित्व भएको कारणले पुणकुमार शर्मालाई भेट्नुपर्छ हामी केही गर्न सक्दैनौँ होला कम्तीमा भेटौँ भनेर साथीहरूलाई रिक्वेस्ट गरेर आएको उहाँले दुःख लागेको छ उनीहरूले कत्रो कत्रो खर्च गरिरहेको छ हेर्नुहोस् त एकचोटि जाँदा करोडौँ खर्च गरिरहेको छ विदेश गएर त्यो पनि नेपाली भूमिमा नेपाली उसमा कहाँ खर्च गरेको छ नि त कहाँ उपचार गरेको छ नि त तिमीले खै तपाईँको लागि सोचेको छ तपाईँले बदलामा के भन्नु रामचन्द्र पौडेल लाएर के भन्नु देउवा आयो देउवा पनि आयो के चाहिँ भन्नुभयो उहाँले तपाईँलाई के आश्वासन दियो कि हाम्रो सरकार छैन उनीहरू पन्छी र पन्छी नै पाउँछ भनेर उनीहरू पार्टी त छ नि संस्थागत सरकार नभएर के भयो त विपक्षी ब्रेन्चमा छ विपक्षी ब्रेन्चको चान्सु नै हो त उनले राज्यलाई ध्यान आकर्षण गरेर के अरे
पूर्णकुमार शर्माको लागि यति बजेट छुट्या लैजा राम्रो ट्रिटमेन्ट गर भन्ने दबाब दिन सक्दैन थियो. संसद भवनमा के अरे प्रस्ताव पेस गरेर टेबल ठोक्न सक्दैन थियो. कहाँ छ पूर्णकुमार शर्माको लागि पार्टीले गुणगान गाएको होइन यस्तो अवस्थामा छ भन्ने सहानुभूति प्रकट गरेको कहाँ छ? खोइ हामीले कहीँ भेटेन यस्तो अवस्थामा हुँदा एउटा कम्तीमा सुविधाजनक सम्मानजनक तरिकाले राख्नु पर्थ्यो नि. त्यसैले राज्यको विविधीकरणप्रति नै हाम्रो आक्रोश हो. हामीलाई सबले जातिवादी के को साम्प्रदायिक भनेर हामीलाई उ गर्यो तर हामीले समानता खोजेको सबैलाई बराबर न्याय गर बराबर हेर होइन. आज किन पूर्णकुमार शर्मालाई हेर्दैन त एउटा निष्कलङ्क व्यक्ति हो. त्यहाँ काङ्ग्रेस थुप्रो त्यो निष्कलङ्क व्यक्ति भीम तामाङ त्यतिकै बितो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ जहिले खाता उडाएर दुनियाँ संसार घुमाएर तिनीहरूको ट्रिटमेन्ट गर्नुपर्ने. सुजाता कोरालाको कुरा गरौँ न. उहाँको फ्रीमा अपरेसन गरेर जम्मै उसले त ट्रिटमेन्ट गर्थ्यो नि त विदेशमा लगेर. त्यो के चाहिँ गरिरहेको थियो कि सुजाता कोरालाले नेपालमा? उहाँले त दुर्गम गाउँमा पाँच त ताप्लेजुङमा त्यत्रो पुलहरू लाएर उहाँले देश र समाजको निम्ति आफूलाई समर्पण गर्नुभयो. तर के चाहिँ गरे कि तिनीहरू ती भ्रष्टाचारीहरूले? दुःख लागेको छ पूर्णकुमार शर्माज्यू. अनि तपाईँलाई के लाग्छ त मेरो अझै राम्रो ट्रिटमेन्ट भए हुन्थ्यो भन्ने लाग्छ कि कस्तो के छ? हामी आवाज उठाउँछौँ. हाम्रो स्तर यही छ त्यो अनुसार ट्रिटमेन्ट गर्ने सहकारी कोसिस गर्ने के छ ठिक छ. होइन कन्फिडेन्ट हुनु पऱ्यो. ठिक छ. तपाईँको सबभन्दा ठुलो कुरा आत्मबल बढाउनु पर्छ. सबै शुभेच्छुक छ. तपाईँ हामी छौँ होइन. ट्रिटमेन्टमा खर्चमा केही अदल बदल छ त्यस्तो अभाव छ भने भन्नु पऱ्यो. हामी त्यसको लागि छौँ. स्रोत अभाव छ ट्रिटमेन्ट चाहिँ स्रोतको अभावले यस्तो दुर्दशा भएको छ भने भन्नु पऱ्यो. तपाईँले हामी त्यही बुझ्न आएको यस्तो निरीय चाहिँ देखिनु भएन के निरीय हुनु भएन भन्ने कुरा हो. त्यही त तपाईँले महसुस गर्नु पऱ्यो मलाई कतिको राहत भइरहेछ होइन मलाई कतिको सेवा भइरहेछ ट्रिटमेन्ट कतिको राम्रो भइरहेछ होइन शरीरले कतिको थेक्न सक्छ थेक्दैछ भन्ने त महसुस तपाईँको तपाईँले भन्नु पऱ्यो कमेन्ट गर्नु पऱ्यो आफ्नो कुरा राखिदिनु पऱ्यो कि होइन होइन मलाई सघन उपचार चाहियो होइन यहाँभन्दा अझ अलिकति राम्रो ट्रिटमेन्ट भए हुन्थ्यो भन्ने आभास त्यस्तो महसुस पनि भन्नु पऱ्यो हजुरले. योभन्दा राम्रो बेडहरू पनि त राम्रो होला नि. किन किन यहाँ योभन्दा भिआइपी छ नि किन छैन? डिलक्स जे छ लग्जमभरि त्यो राम्रै हुन्छ. यस्तो बिरामीलाई त अलिक राम्रो हुनु पऱ्यो नि व्यवस्था त एउटा राज्य होइन राज्यले यति मात्रै ट्रिटमेन्ट सबै अङ्ग बार गर्छौँ भन्दै गयो भने त ठुलो राहत हो नि त होइन र भएन भने हामी छौँ त भएन हामी बेसी गर्छौँ. होइन त्यही त यो विभेदीकरण छ नि त यो विभेद छ राज्यको हामीले त्यसै विभेद छ भनेर कराएको होइन नि त. पावरफुल भएको मन्त्रालय सम्हाल्ने व्यक्ति त यहाँ आफै छ के भन्नुपर्छ तिनीहरूलाई उनीहरूलाई किन चासो हुँदैन आएर हेरिरहेछ नि त नि त्यो रमिति बजे हेरेर बसेर हुन्छ उनीहरूले यही छ विभेद यही हो क्या विभेद भनेको हामीले मन नपराएको हामीले टिप्पणी गर्दै राज्यको जहिले पनि हामीले उचित काड्नु कारण त्यो हो नि त विभेद छ नि उनीहरू सानो ज्वरो आउँदा टाउको दुख्दा विदेश जानुपर्ने वहाँ स्विजरल्यान्ड पुग्नुपर्ने के अरे युरोप कन्ट्री जानुपर्ने अमेरिका पुग्नुपर्ने के हो त र कम्तीमा राज्यले आफ्नै ठाउँमा भएको ठाउँमा त राम्रो व्यवस्था गर्न सक्थ्यो नि त
पूर्ण कुमार शर्मालाई किन गर्न सक्दैन त्यति सक्थ्यो इच्छा शक्ति बना किन ध्यान आकर्षण छैन आफ्नै पार्टीको नेताले त्यो किन ध्यान आकर्षण गर्न सक्दैन त ल पार्टीमा छैन अरे पार्टीले गर्न सक्दैन अरे तर राज्यलाई दबाब दिन सक्छ किन सक्दैन पार्टीमा उनीहरूको कोष कति छ नि त्यस्तो राम्रो सहानुभूति किन प्रकट गर्दैन अब सुजाता कोइराला भयो भने उनीहरूले हजार करोडौँ लाखौँ उनीहरूले खर्च गर्न सक्ने तर हामी एउटा लिम्बू जातिको एउटा मन्त्री अस्ति निकाल्यो त उसको स्तन पिलो एक के अरे स्तन पिलो स्तन क्यान्सर होइन सुजाताको लाखौँ पैसा उनी ऊ गरेर निकास गर्यो त खोइ त पूर्ण कुमार शर्मालाई के गरेछ उहाँको अधिकार लाग्छ कि किनभने देश र समाजप्रति समर्पित भएर उहाँले धेरै कामहरू गर्नुभएको छ तर तिनीहरूले के चाहिँ गरेका छन् त बिपीसँगहरूको समकालीन भएर लड्नुभएको मान्छे कतिवटा चोला फाटिसक्यो त काङ्ग्रेसमै तर तिनीहरू इच्छा शक्ति बनाउँछ उनीहरू चाहिँ आफन्तवाद नाथवाद सबै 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 केयर गर्ने के केयर गर्ने खोइ त अनि हाम्रो पूर्ण शर्मालाई उहाँलाई पनि अप्ठ्यारो होला होइन ठिक छ पूर्णकुमार शर्माजी अब स्वास्थ्य लाभ कामना गर्छौँ हाम्रो यो तन्देरी टोली आएको छौँ हामी सबै होइन गायन क्षेत्रको छ सामाजिक क्षेत्रका छन् हाम्रा भाइहरू छन् यो हामीले गाइड गरेर होइन आएका छौँ हामी दुईजना तपाईँ भाइहरू हुनुहुन्छ होइन तपाईँ राम्रो हुनु पऱ्यो तपाईँको स्वास्थ्य राम्रो हुनु पऱ्यो यहाँ जेपी नेम्बाङ राम्रो गाउने उहाँले गाउने तपाईँको बन्धु भइहाल्यो प्रवीण सेलिङ भाइ सञ्चार कर्मी भाइ हुनुहुन्छ उहाँ ओएमको आउनु भाइ आउँथ्यो यहाँ सङ्सेमी मायौँ ताप्ले जाउँ हाङपाङको भाइ हुनुहुन्छ सञ्चार कर्मी भाइहरू हुनुहुन्छ उहाँ सामाजिक अभियान दुर्गा शाम वनने है गीतकार भाइ वननेको हुनुहुन्छ शेर्मा लाइनकै हो चकुसेको छिमेकी है आज तपाईँको स्वास्थ्य लाभको कामना गर्न हामी आएको छौँ हजुर हामी त यो राज्यको विभेदी विरुद्ध पुरा लड्ने हो पूर्ण कुमार शर्माले देश बनाउने हो राष्ट्रको लागि केही गर्नुपर्छ भन्ने नै भावना बोकेको हौँ हामी तर राज्यको यो विभेदीकरण विरुद्ध चाहिँ हामी आजीवन लडिरहने भाइ आउने छ चाँगे मुनि त फुल लाउनु भएको नि उहाँले नि त चाँगे मुनि सबै कतिवटा फुल पो लाउनु भयो सबैलाई याद छ जम्मा 127 फुल ल्याएर लाग्ने काम गर्नुभएको छ धेरै काम गर्नुभएको छ तर त्यो राज्यले किन महसुस गर्दैन भने तर हुन त भ्रष्टाचारहरूको देश हो नेपाल यो सतीले सराबेको देश भन्छ नि राम्रो काम गर्ने मान्छे त जसले पनि अब महाप्रु गौतम बुद्धहरूलाई यहाँ लखेटिएको देश हो फाँसी हालेको देश लु धेरै बोल्नु नलाउँ उहाँलाई अब गर्ने हामी युवाहरू छौँ अब त्यसको हामी कामना गर्छौँ पूर्ण कुमारज्यू अब तपाईँको स्वास्थ्य लाभको काम तपाईँले आत्मबल बढाउनु सबभन्दा ठुलो चिन्ता केही अभाव त्यस्तो छ भने हामीलाई सेयर गर्नुहोस् होइन हामी जे पनि गर्न तयार छौँ हामी आर्थिक सङ्कलनदेखि लिएर के गर्छ हजुर हो सबभन्दा चर्को लिङ्गुवानको आवाज उठाउनु पनि तपाईँ हो एउटा त्यतिखेर गिर्जा प्रसाद कोइरालाले कारवाही गर्ला नै जस्तो लागेको थियो तर गरेन धन्न बुढा अलिकति
त्यतिखेर तपाईँले खरो बोल्नु भएको थियो, लिम्बन प्राप्ति हुनुपर्छ, लिम्बन राज्य हुनुपर्छ, लिम्बन एउटा ऐतिहासिक आधार भएको हैसियतले स्वायत्त हुनुपर्छ भनेर आवाज उठाउने तपाईँ फुल मन्त्री हुँदा पनि त्यतिखेरको, त्यही भएर तपाईँप्रति हाम्रो एकदम रेस्पेक्ट सम्मान छ तपाईँप्रति एकदम। तपाईँ एउटा निष्कलङ्क, त्यो मात्रै होइन त्यो लिम्बनको बारे बोल्नुभयो भन्ने बारेमा होइन, तर तपाईँ निष्कलङ्क एउटा राजनीतिक क्षेत्रमा एउटा निष्कलङ्क राजनीतिक व्यक्तित्व भएको कारणले हामीले तपाईँलाई अगाध श्रद्धा गरेको। मरेपछि गर्ने हुन् यसो गुणगान गर्नै सक्यो, अरू केही पनि गर्दैन, मरेपछि बोल्ने हो त नेपालमा, गोईको आँसु चुहाउने हुन् त्यति नै हुन्, अरू त केही पनि गर्ने अलि अस्वस्थ पनि हुनुहुन्छ होइन, तपाईँ भर्खर हुन्छ ठिक छ, कामना गर्छौँ राम्रो हुँदै हुनुहुन्छ होइन, त्यस्तो केही भयो भने हामी बिचमा फेरि तपाईँलाई भेट्न आउँछौँ। सबै तपाईँको छिमेकीहरूसँग हामी म फाकटेपको ल धेरै बोल्न नपरि उहाँलाई सेवाहरू हजुरलाई राम्रो होस् होइन, कामना गर्छौँ तागरेनी आफू माग्छ तपाईँको जय जय होस् होइन, हुनुहुन्छ एकदम हजुर हजुर हजुर, तपाईँ जस्तो एउटा इमान्दार नेताहरूको धेरै खाँचो छ, तपाईँप्रति हाम्रो युवा पुस्ताको ऊर्जा छ प्रेरणा छ, तपाईँ जस्तो व्यक्तित्व हुनलाई हामी तपाईँको पक्षमा छौँ, ल स्वास्थ्यलाई कामना गर्छौँ सेवाहरू ल चिन्ता नगर्नुहोस् होइन, आत्मबल एकदम बढाउनुहोस् त्यस्तो तपाईँ निको हुनुहुन्छ त्यस्तो प्रब्लम छैन, ल हजुरलाई एकदम ठिक छ, ल ल आराम गर्नुहोस्, आराम गर्नुहोस् ल हस् ल।